पहिलो कुरो अक्टोपस अक्टोपस बक्सबाट स्यामसङ अक्टोपस बक्सबाट कसरी डाउनलोड गर्ने पहिलो तपाईँको अक्टोपस स्यामसङ टुल ओपन गर्नुहोस् एकैछिन टाइम लियो है तपाईँलाई दुईवटा अप्सन छ अक्टोपसबाट डाउनलोड गर्नको लागि ठिक छ यो जति पनि तपाईँले देख्नु भएको छ कोइलकन इन्फिनियन स्विफ्ट यिनीहरू जति पनि यो छ सबै यो चिपहरूको नाम ठिक छ यो चिपहरू कुन कुन मोडलमा कुन कुन चिप लाग्छ भने यो कोइलकन चिप लाग्ने मोडलहरू भन्नु अनि यस्तो यो इन्फिनियन चिप लाग्ने मोडलहरू ठिक छ त अब हामीलाई यताबाट नगरिकन हामी के गर्न सक्छौँ भने हामीलाई अहिले हामी डाउनलोड गर्न लाग्छ त्यो डाउनलोड गर्ने तरिका चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एउटा फाइल डाउनलोडर यही अक्टोकसकै फाइल डाउनलोडर एउटा अप्सन छ यसबाट तपाईँले फाइलमा गएर तपाईँको मोडल नम्बर टाइप गरिने भयो जस्तै जे 500H गरेर सर्च गर्नुहोस् यो तपाईँलाई धेरै टाइम नलाग्ने भएर सर र देखाइदिन्छ देखाए र तपाईँले यसलाई कुन अब तपाईँको कुन चाहिँ मोडल कुन चाहिँ भर्जन जस्तै जे 500H को 5.11 कुन चाहिँ भर्जन तपाईँले गर्नुहुन्छ त्यो चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् ठिक छ त सबैभन्दा लेटेस्ट भनेको तपाईँको यो अपलोड डेट यो पनि हेर्ने गर्नुहोस् जस्तै 2016 2015 यो सबै 15 छ भयो यो 2016 छ 4 17 यसलाई तपाईँले डबल क्लिक गर्न सक्नुहुन्छ डबल क्लिक गरेर तपाईँले कहाँनिर सेभ गर्ने तपाईँको आफ्नो जस्तै मैले अहिले डेस्कटपमा सेभ गर्छु भने यसलाई सेभ ठिक छ र तपाईँको डाउनलोड हुनु सुरु ठिक छ यो तपाईँको पुरै डाउनलोड हुन्छ यो स्यामसङ फाइल डाउनलोडबाट गर्दाखेरि चाहिँ स्यामसङको बक्सलाई डिस्कनेक्ट गर्न हुँदैन डिस्कनेक्ट गरे भने यो डाउनलोड पनि रोकिन्छ अहिलेको लागि मैले यसलाई पज गरेँ यो पुरै भयो भने मसँग अलरेडी छ त्यही भएर यसलाई रिमुभ गरिदिन्छ ठिक छ एउटा तरिका यो र अर्को छ तपाईँको गो टु सपोर्टबाट गर्ने हो भने तपाईँको सपोर्टबाट जानुहोस् सपोर्टबाट अब अपग्रेड गर्नुहुन्छ भाइ तपाईँले मिनिमम $20-21 कति तिर्नुपर्ने हुन्छ र अहिलेको लागि हामी के गर्छौँ प्रोसिड ठिक छ हामीलाई चाहिने स्यामसङ स्यामसङमा गएर तपाईँको जस्तै अहिले हामीले खोजेको के थियौँ जे 500H होइन त एसएम जे 500H जे तपाईँको आफ्नो जुन छ तपाईँले त्यही गर्न सक्नुहुन्छ केही फरक पर्दैन जताबाट गऱ्यो भने है जे 500H ठिक छ जे 500H यताबाट पनि तपाईँको डेटहरू दिइरहँदै हुन्छ यसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँको ब्राउजर या आइडिएमबाट चाहिँ हुन्छ मेरो चाहिँ आइडिएमबाट डाउनलोड भयो ठिक छ यो डाउनलोड हुँदैछ